ल है साथीहरू, आज चाहिँ हाम्रो यो सबै हाम्रो मेनुमा, तर मेनु चाहिँ सानो छ, तर के भने सामानहरू चाहिँ आज यो सबै युज हुन्छ आज चाहिँ। नमस्ते साथीहरू, म सौर्या यहाँलाई हिमाली फुडीमा स्वागत गर्दछु है। आज हामी चाहिँ माछा मासु केही पनि छैन, आज चाहिँ पुरा भेजिटेरियन भनौँ न। अनि आज चाहिँ खासमा मैले करेला मात्रै ल्याएर यसो काँचो करेला मात्रै यसो खाउँ कि अनि सोचिरहेको थिएँ। फेरि त्यही काँचो करेला फेरि साह्रै तितो होला, खानै नसकेला भनेर चाहिँ मैले के गरेँ फेरि त्यसमा अलिकति आलु भरेर अलिकति त्यो प्यानमा अलिकति यसो सेकेर राखेको छु है। अनि फेरि करेला मात्रै के खाने है भनेर फेरि सँगसँगै यहाँ चाहिँ मैले फ्रुटको एउटा प्ल्याटर बनाएको छु, फ्रुट प्ल्याटर। त्यसमा अलिकति चाट मसला हालेको छु। अनि अर्को हाम्रो स्पेसल चाहिँ यो लौका जुस, उसको चाहिँ त्यहाँ लस्सी बनाएको छ है। मैले चाहिँ यहाँ लौकाको जुस, मेरो तितो उसको मिठो, तितो मिठो। अब चाहिँ म आजकल अलिकति वेट लसतिर लाग्दैछु है म चाहिँ है। अब चाहिँ मेरो 80बाट अब 70तिर जाने प्लान गर्दैछ। त्यही भएर चाहिँ अब कहिलेकाहीँ यसो लौकाको जुस, हाम्रो यो चाहिँ रामदेव बाबा स्पेसल लौकाको जुस। अनि यहाँ अब आलु भर्दै थिएँ नि, एक्स्ट्रा बचेको यो चाहिँ आलुको चाहिँ हल्का आलु चप बनाएँ है। योसँग खानालाई हामी चाहिँ यहाँ दही छ है,
दही डिप गरेर खान अनि यसो तितो सितो भयो भने आइसक्रिम पनि खानुहुन्छ भनेर आइसक्रिम राखेको छु है यो आइसक्रिम पहिला फ्रिजमा राखौँ है सासा यो हुन त है हाम्रो मेनु के छ र यसमा अलिकति फ्रुटहरू यो है यसको लागि है सामानहरू यति धेरै जुटाउनु पर्ने भयो त्यो बरु मासु भात लिएर अब बरु धेरै जुटाउनु पर्दैन तर ठिकै छ कहिले कहिले यसो है मासु भात धेरै भयो त्यही भएर यसो भेजहरू खाउँ भनेर फ्रुटहरू है करेला यसको लागि त्यो डिपिङ ससहरू केही बनाएन मैले ससा ल स्टार्ट गर ससा म चाहिँ यो करेलाई चाखेर स्टार्ट गर्छु है तितैबाट तिमी मिठोबाट म तितोबाट खाऊ खाऊ हेर चाहे करेला के भयो तिमी खान्न म चाख्छु नि त सस केही बनाएन मैले तितो जति त्यो दिन काँचै सोचेर काँचै खाम्ला भनेर एउटा दुइटा सक्छ सक्दैन सोचेर तर डर यो उमालेर फेरि फ्राई गरेर होइन हल्का प्यानमा सेकेर केमा यसमै डिप गरेर खाउँ न यो डिप गरेर खानालाई राखेको मैले यो आलु दही कस्तो मिठो हुन्छ है यो लौकाको जुस ल चेस गरौँ सर मेरो चाहिँ लस्सी चेयर्स लौकाको जुस आसान होइन ठिक छ तर लौका जुस तितो सितो केही नहुँदो रहेछ ठिकै हुँदो रहेछ हाम्रो घरतिर बारीमा आजकल अलिअलि लौका फलेछ है कि आफ्नो बारीको जे पनि मिठो लाग्ने यो करेला पनि मैले खान थालेको किन भन्न थाहा छ पहिला सानोमा मैले एकचोटि आफैले एउटा सानो बिरुवा रोपेको थिएँ अनि करेला त्यहाँबाट फलेको थियो त्यहाँबाट चाहिँ मलाई करेला मिठो त भन्नाले खान बानी त्यहाँबाट मिठो बानी लाग्यो कि प्रेसर लो हुन्छ तर ठिक तर मेरो एकदम कहिले प्रेसर हाई घटी बढी कहिले भएन आजसम्म धेरै जस्तो तितो हटिसक्यो ट्राई गर्नु भएर होला फ्रुट चाट जस्तो गरमलाई हालेको तर यत्रो बनाउँदा भेराइटी बनाउनु बेलामा घ्याउ हुन्छ अलि अमिलो जस्तो सबै फ्रिजमा हालेको म त फ्रिजमा हालेको त आँप चाहिँ कस्तो मिठो हो त्यो ज्यामेर के अरे मौसमी अमिलो रहेछ तर आलु भन्ने चिज जेसित नै सुट गर्ने करेला लौका घेरौँला है कस्तो म्याच गरेर है आलु र करेला स्वाद के मैले यसमा धेरै त्यस्तो मरमसला केही हालेन अलिकति जिरा धनियाँ मात्रै हो
आलु खाऊ तिमी भोक अझै कछिरो सकिसकेछ त वा अम्ला अमिलो है आलु मिठो है आलु टिक्की त यही त आलु टिक्की भनेको आलु टिक्की दही हाल्छ त्यसमाथि चाट मसला यताउता हाल्यो यो करेला त्यस्तो तितो चाहिँ भएको छैन अलिअलि त हो काँचै खावा एकदम तितो हुन्थ्यो होला अचारमा डिब्बेर खान मिठो हुन्छ अमिलो यो पाइनएप्पल रस्ता रसिलो पाइनएप्पल पिज्जा बनाएर खाने एक दिन बत्ती गयो अमिलो म्याङ्गो आँप खाउँ त आँप चाहिँ बल्ल काट्दा आज मिलाउँ मिठो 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 ए गुली गुली मिठो भयो है तर कस्तो मिठो लौका जुस नै ठिक ठिकै हुँदो रहेछ म तितो तितो पर्यो तिमी गुलियो गुलियो यो बत्ती नि कति लोड सेडिङ भएको अनि अलिकति चाट मसला यता यसमा दहीसँग मलाई ठिक्क भएको क्या हामीले मासु मात्रै नखाएको भिडियो बनाएको कहिले भेज मात्रै धेरै अगाडि हो टाइम टाइम भेज मुकबाङ पनि गर्नुपर्छ है राजमा साजमा है भेज आइटम मान्छे कस्तो मजा मजाको बनाउँछ खानाहरू मसलामा त टन्न हाल्नुपर्छ भन्ने होइन मसला ठिक्क ठिक्क म आजकल म जिरा धनियाँ बाहेक मसलाहरूमा खानाहरूमा धेरै के हाल्दै हाल्दैन तपाईँ कस्तो मिठो हुन्छ खाना यो त गुदी मात्रै फाला फादा हैरान हुने फ्रुट उसमा एकदम हवाइन पिज्जा पाइनएप्पल राखेर बनाउनुपर्छ तिन चार थरीको पिज्जा बनाउने क्या प्यान पिज्जा कस्तो राम्रो हुँदो रहेछ प्यान पिज्जा अस्ति मैले बनाएको नि त के भयो लास्टमा आइसक्रिम कागज खाने तिमीलाई चिप्स लिएर आऊ भनेको मानेन ल्याउनु भएन जस यो करेलामा त एकदम लास्टै तितो हुन्छ भनेर सोचेर अलिअलि तितो खा त्यस्तो खासै नराम्रो तितो छैन म आइसक्रिम ल्याउँछु है
तिमीलाई 21 ल मलाई भनिला 21 लग्यो मलाई पनि 21 लगेको छ ल रामदेव बाबाको घुट्की पियो के भयो पग्लेछ गर्मी छ बत्ती आउनु जाने भयो त्यो पहिला बाफ्रे उस्तो कस्तो अमिलो है के अरे बैगट उस भन्छ है यो पग्लेछ माथि डिपमा राखेँ तर बत्ती गएको थियो नि त ल साथीहरू आज यति नै गरौँ है आज चाहिँ हाम्रो यो फ्रुट प्ल्याटर हाम्रो करेला मुकबाङ मेरो म त खास मैले तितो खाने उसले मिठो गुलियो खाने मिठो खाने त्यसो सोचिरहेको थियो मिक्स म्याक्स भयो ठिकै छ तर करेला त्यस्तो तितो भएन यो लौकाको जुस चाहिँ मैले आज सेकेन्ड टाइम यो खाएको मैले हिजो अस्तितिर एकचोटि खाँदै आज यो खाएको तर त्यस्तो तितो नि त्यस्तो केही नहुँदो रहेछ ठिकै नुन बिरे नुन त्यस्तो तिनीहरू हालेको नि त है त्यो बिरे नुनहरूले झन् मजाको बनाउँदो रहेछ र साथीहरू है हाम्रो भिडियोलाई प्लिज लाइक सब्सक्राइब गर्दै गर्नु होला है अब हाम्रो भिडियो अलमोस्ट अब हाम्रो युट्युब च्यानल पनि अलमोस्ट हाम्रो 100K कट्न लागेको छ है आजसम्म यति माया दिनुभयो आजसम्म हामीलाई यहाँभन्दा अगाडि पनि यसरी सपोर्ट गर्दै गर्नु होला है हामी त्यही अब चाहिँ म चाहिँ भेज खानाहरू पनि अलि प्राय मेरो भिडियो मैले आजसम्म धेरै भेज खानाहरू भनेर त्यस्तो गरेको छैन अब चाहिँ भेज खानाहरू पनि अलि मेन्युहरू हेरेर बनाउनु पर्ला है ल साथीहरू आज चाहिँ यति नै गरौँ प्लिज हाम्रो भिडियो लाइक सब्सक्राइब गरिदिनु होला हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ है नमस्ते बाई बाई